यस्तै यस्तै भइरहन्छ लुट्ने लुटतन्त्रमा यस्तै यस्तै भइरहन्छ लुट्ने लुटतन्त्रमा अपराधीलाई जेल हाली बोक्ने छुटतन्त्रमा बुझ्नुहोस् है यस्तै यस्तै भइरहन्छ लुट्ने लुटतन्त्रमा अपराधीलाई जेल हाली बोक्ने छुटतन्त्रमा पारै पालो बोक्न तयार लाचारहरू भएपछि पालै पालो बोक्न तयार लाचारहरू भएपछि अपराधीकै चलखेल छ पार्टी भूतन्त्रमा अपराधीकै चलखेल छ पार्टी भूतन्त्रमा हजारौँलाई सिध्याइदिए उनकै भूतन्त्रमा फुटाएरै राज गर्न माहिर भूतन्त्रमा गठबन्धन यता उता उनकै खेल सधैँ गठबन्धन यता उता उनकै खेल सधैँ लाजै लाग्छ शेर छवि टुक्के लुटतन्त्रमा लाजै लाग्छ शेर छवि टुक्के लुटतन्त्रमा